मैले इन्जिनको खराबीले 5000 फिट माथिबाट हेलिकप्टर झर्दाको अनुभव झरिन्जेल अब बाँचिएन भन्ने नै थियो। आजै मृत्युले मलाई जित्ने भयो भन्ने थियो झरिन्जेल। झरिसकेपछि फेरि जिउँदै रहेको आफूलाई पाउँदा हातखुट्टा हेर्न मन लाग्यो कि कतै सधैँ छन् छैन। सबै सधैँ देख्दाखेरि एक खालको आश्चर्य लाग्यो। वरिपरि साथीहरू हेर्दा ती पनि अलिअलि क्लाभिकल बोन भाँचिया होला, करङ भाँचिया होला, निधारमा चोट लाग्या होला, केही भएको होला, तर साधारण हड्डी फ्र्याक्चर आदि कुराहरू जस्ता चोटपटक बाहेक कोही पनि मरेको छैन, सबै होसमा छ। त्यो स्थिति पाउँदाखेरि अर्को ठुलो आनन्द मृत्युलाई मजाले पछारिएछ भन्ने आनन्द अर्को आउँछ। 5000 फिट माथिबाट धरतीमा बजारिएसम्म, झरेसम्मको त्यो अवधि त मृत्यु झन् झन् नजिक आइरहेको थियो नि, सेकेन्डमा। तर उडिरहेको हेलिकप्टर हुनाले 11 सेकेन्ड लाग्यो। हेलिकप्टर भित्र छँदासम्म पनि हेलिकप्टरमा आगो लाग्न सक्छ, पड्किन सक्छ भन्ने कुरा थियो। तर बाहिर जब हामी निस्क्यौँ, हेलिकप्टर कोल्टे सुतेको हुनाले ढोका माथिपट्टि थियो। त्यसकारण घाइते अवस्थामा माथिको ढोकाबाट निस्किनु सजिलो थिएन। त्यस मनस्थितिमा फेरि जबकि मान्छेलाई म जिउँदै त छु भन्ने आफैलाई प्रश्न गर्नुपर्ने, म मृत्युमा छु कि मृत्यु उन्मुख छु कि सधैँ नै छु, त्यो थाहा नहुने अवस्थामा बाहिर निस्किसकेपछि हामी ढुक्क भयौँ। हेऱ्यौँ वरिपरि, मृत्यु छैन। मृत्युले हामीलाई केही घाउचोट लगाएको थियो, केही थप्पड हानेको थियो, कसैको करङ भाँचेको थियो, कसैको हात अलिक मर्काइदिएको थियो, कसैको कता के गरेको थियो, केही उसले झप्पु हानेको, चिथोरेको चिन्हहरू हामीसँग थियो। त्यति झिलिक्क मृत्युले आक्रमण गरेर मृत्यु भाग्यो त्यहाँबाट।